अब चाहिँ ब्यालेन्स शीट को फर्मेट हेरौं। हामीले यो फर्मेट राखेको छौं नेपाल कम्पनी एक्ट अन्तर्गत है। र यसैको अर्को पनि फर्मेट छ जुन चाहिँ हाम्रो एनएफआरएस को छ, त्यो पनि हामी डिस्कस गर्ने छौं। हेरौं त के गर्नुपर्ने छ त हामीले डिस्कस गरिसकेको छौं सुरु पार्टमा कि यसको जुन फर्मेट हुनेछ भर्टिकल हुनेछ। त हामीले पहिलोमा हेराउनु पर्ने हुन्छ शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटीज, त्यो अन्तर्गत तीनवटा हेडिङ गर्नुपर्ने हुन्छ। पहिलो शेयर होल्डर्स इक्विटी भनेर, दोस्रो लङ टर्म लायबिलिटीज र अर्को चाहिँ करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। अब कुन कुन आइटमहरु शो गर्ने त त्यसको लागि हामीले यहाँ केही कमन पोइन्टहरु राखेका छौं। त शेयर होल्डर इक्विटीजमा तपाईले जनरली कमन स्टक, रिटेन अर्निङ, जेनरल रिजर्भ, यो जेनरल रिजर्भ तपाईको बाहिर दिएको हुन्छ एडिशनल इन्फर्मेसनमा। रिटेन अर्निङ भनेको जुन हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछौं त्यहाँको ब्यालेन्स, र कमन स्टक त तपाईले क्वेशनमा दिएको हुन्छ है, शेयर क्यापिटल भनेर दिइराको हुन्छ, त्यो कुरा हाल्नु होला है। त म्याक्सिमम यही कुराहरु आउँछ क्वेशनहरुमा। कुनै बेला जरुरी छैन यो तीनटै आउँछ, कुनै बेला खाली कमन स्टक दिन सक्छ या रिटेन अर्निङ हुन सक्छ, यो दुईटा हुन सक्छ, तर यहाँ पहिलोमा यही रेकर्ड हुन्छ। यो तीनवटा आइटम केयर गर्नु होला। त्यसपछि चाहिँ लङ टर्म लायबिलिटीजमा, त लङ टर्म लायबिलिटीजमा डिबेन्चर दिन्छ, हैन भने बोन्ड दिन्छ तपाईले। कुनै बेला नोट्स पेबल पनि भन्छ, त नोट्स पेबल पनि तपाईको लङ टर्म लायबिलिटीज हुन्छ, केयर गर्नु होला यदि केही इन्फर्मेसन छैन भने हैन। नोट पेबल मात्र भनेको छ भने त्यो लङ टर्म लायबिलिटीज हो। नोट पेबल अनि फर 1 मन्थ यसरी भनिदिएको छ भने त्यो चाहिँ तपाईको करेन्ट लायबिलिटीज हुन्छ, यहाँ पर्छ। तर केही भनेको छैन भने लङ टर्म लायबिलिटीज हो, यही रेकर्ड गर्नु होला। त्यसपछि हेर्नु होला करेन्ट लायबिलिटीज एन्ड प्रोभिजनमा के हेराउने त जति पनि अब लायबिलिटीजहरु छन्, बाँकी रहेको लायबिलिटीज भनेको करेन्ट लायबिलिटी, अकाउन्ट पेबल भयो, चाहे आउटस्ट्यान्डिङ एक्सपेन्स हुन सक्छ, आउटस्ट्यान्डिङ वेजेस, स्यालेरी, यो कुराहरु। प्रोपोज डिभिडेन्ड यो चाहिँ तपाईको एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ। प्रोभिजन फर ट्याक्स एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ, छ भने हाल्दिनु होला। इभन त्यो ट्रायल ब्यालेन्स भित्र दिएको छ भने पनि यही आउँछ। क्रेडिटर छ भने क्रेडिटरहरु करेन्ट लायबिलिटीजमै रेकर्ड गर्नु होला, करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन भन्ने। अनि यो गरिसकेपछि यो तीनटैको ब्यालेन्स जोड्दिनु होला। अनि के हुन्छ त टोटल शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटीज भनेर आउँछ यसरी है। अब चाहिँ एसेस्ट को पार्टमा जाऊ। त एसेस्ट को पार्टमा तपाईले यसरी एसेस्ट भनेर लेख्दिनु होला, क्लोज गरिदिनु होला। पहिलोमा इन्टेन्जिबल हामीले हेराउनु पर्छ, डिस्कस गरिसकेको छौं। इन्टेन्जिबलमा गुडविल, प्याटेन्ट, कपिराइट छ भने हाल्नु होला, त्यसको ब्यालेन्स राख्दिनु होला। त्यसपछि प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, यो भनेको फिक्स एसेट्सको टेन्जिबल एसेट। त टेन्जिबलमा के हुन्छ ल्यान्ड, बिल्डिङ, त्यही कुरा हो। त बिल्डिङ हुन सक्छ, इक्विपमेन्ट हुन सक्छ, फर्निचर हुन सक्छ, र योसँग रिलेटेड त्यो डिप्रिसिएसन छ भने एडिशनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको छ भने लेस गर्नु होला। बिल्डिङमा छ भने बिल्डिङबाट लेस गर्नु होला, कुनै बेला तीनटैमा दिएको छ भने तीनटैबाट त्यो लेस गर्नु होला। त अहिले हामी क्वेशन बनाउँछौं त्यहाँबाट क्लियर गरिहाल्छौं। अहिले जस्ट रफ फर्मेट याद राख्नु होला कि प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमा बिल्डिङ, ल्यान्ड यो सब पर्ने हुन्छ। अर्को चाहिँ इन्भेस्टमेन्ट है। त इन्भेस्टमेन्ट क्वेशनमा दिएको छ भने हाल्नु होला, छैन भने यो नराखे नै हुन्छ। करेन्ट एसेट्स एन्ड एडभान्सेस भनेको छ प्रिपेडहरु, त त्यो कुराहरु सब यसमा राख्दिनु होला। जस्तै क्याश हुन सक्छ क्वेशनमा, अकाउन्ट रिसिभेबल भनेर दिएको होला, प्रिपेड एक्सपेन्सेस, क्लोजिङ स्टक जुन कि एडिशनल इन्फर्मेसनमा हुन्छ हाम्रो। र फाइनली हामीले के गर्नुपर्ने हुन्छ फिक्टिसियस एसेट्सलाई शो गर्नुपर्छ छुट्टै हेडिङमा, जुन चाहिँ मिसलेनियस एक्सपेन्सेस भन्ने हेडिङमा हुन्छ। अनि त्यो सबै गरिसकेपछि इन्टेन्जिबलको यो वाला हेडिङको, त्यसपछि इन्भेस्टमेन्टको, करेन्ट एसेट्स एन्ड एडभान्सको, मिसलेनियसको सबै जोडिसकेपछि तपाईले के गर्दिनु होला टोटल एसेट भनेर लेख्नु होला, सबै जोड्दिनु होला। यो ब्यालेन्स टोटल एसेट्सको ब्यालेन्स र टोटल शेयर होल्डर इक्विटी एन्ड लायबिलिटीजको ब्यालेन्स इक्वल हुनु पर्यो। बस यति नै हामीले गर्नु छ। केयर गर्नु होला है कुन इन्फर्मेसन कहाँबाट आउँछ, र प्राय यही सब इन्फर्मेसन हुन्छ, यही सब इन्फर्मेसन हुन्छ। यो भन्दा बढी इन्फर्मेसन हुँदैन क्वेशनमा, झन् यो भन्दा कमै हुन्छ। त यो केयर गर्नु होला के रेकर्ड गर्नु छ। र यसमा तपाईहरुले आइटम पनि याद राख्नु पर्यो। एसेट्समा इन्टेन्जिबल, प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स एन्ड एडभान्स र मिसलेनियस, यसरी 2, 4, 5 वटा हेडिङ राख्नु पर्ने हुन्छ। यसमा मात्र 3 वटा हेडिङ राख्नु छ। यो चाहिँ हाम्रो कम्पनी एक्ट अनुसार हामी गर्दै छौं। अब मानौ एनएफआरएस को आधारले गरेको भए के हुन्थ्यो त हेर्नु होला, सब कुरा ठीक हुन्छ, यस्तै हुन्छ। यहाँ अमाउन्टको ठाउँमा नोट्स भनेर आउँछ। यो जति पनि हामीले यो पोइन्टहरु राखेको छौं, यो सब पोइन्टहरु छुट्टै-छुट्टै त्यो वर्किङ नोटमा बनाएर नेट ब्यालेन्स, जस्तै लङ टर्मको नेट ब्यालेन्स कति आयो त्यो सिधै यहाँ हाल्थ्यौं के त्यो आधार। त भन्न खोजेको एउटा सिम्पल वे यहाँ राखेको छौं हामीले। यदि यही कुरा एनएफआरएस को आधारले बनाएको भए हामीले के गर्थ्यौं, शेयर होल्डर इक्विटीज एन्ड लायबिलिटीज भन्ने टाइटल दिएर पहिला इक्विटी हेराउँथ्यौं, त्यसपछि नन करेन्ट लायबिलिटीज भनेर हेडिङ राख्थ्यौं। नन करेन्ट त्यो सबै परिहाल्यो, नन करेन्टमा यो सब परिहाल्यो, लङ टर्म लायबिलिटीज। त्यसपछि करेन्ट, त करेन्टमा यो वाला करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन त्यो सब परिहाल्यो। यदि एनएफआरएस ले बनाउँदै हुनुहुन्छ भने यो 3 वटा हेडिङ राख्नु होला। ठीक, एसए साइडमा मात्र 2टा, नन करेन्ट र करेन्ट। त करेन्टको त यो नर्मल भइ नै हाल्यो, हामी देखिरहेको छौं। नन करेन्ट भनेको यो भन्दा बाहेक, अब यो इन्टेन्जिबल, प्रोपर्टी, यो इन्भेस्टमेन्ट सबै के फिक्टिसियस सबै यसैमा परिहाल्छ नन करेन्टमा। यति केयर गर्नु होला कि एनएफआरएस ले बनाउँछ त यसरी,
एनएफआरएस ले बनाउनु छ नि यसरी। अब क्वेशनमा तपाईले एनएफआरएस भनेको छ भने एनएफआरएस को फर्मेट फलो गर्नु होला, नत्र भने मतलबै छैन। हामी यही गर्छौं, चारैतिर हामीले यही गर्छौं। अब हामी डाइरेक्ट हेर्छौं एउटा क्वेशनको सोलुसन है, जहाँ चाहिँ हामी त्यो ब्यालेन्स सिटलाई पनि कन्सिडर गर्ने छौं, रिटेन अर्निङलाई पनि, इन्कम स्टेटमेन्टलाई पनि, र फाइनली एउटा एनएफआरएस को बेसमा रहेको तीनटै फर्मेट जुन चाहिँ हाम्रो के छ त इन्कम स्टेटमेन्ट को हुन सक्छ, त्यसैगरी तपाईको ब्यालेन्स सिट को त्यो फर्मेट पर्ने गरी एउटा क्वेशन सिलेक्ट गरेर सल्भ गर्ने छौं। त्यो हेरौं है क्वेशन। हामीले एडभान्स सरस्वती पब्लिकेसन को ओल्ड इज गोल्ड को क्वेशन नम्बर 3 राखेको छौं है। यहाँबाट बुझ्ने प्रयास गरौँ कुन कुन आइटमहरु। अब यहाँ पहिला क्वेशन हेरौँ, त्यसपछि रिक्वायरमेन्ट के छ त इन्कम स्टेटमेन्ट तपाईलाई बनाउनु छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ, अर्को ब्यालेन्स सिट। कुनै बेला तपाईलाई यसैले इन्कम स्टेटमेन्टलाई स्टेटमेन्ट अफ प्रॉफिट लस बनिदिन सक्छ, त त्यो भनेको पनि इन्कम स्टेटमेन्ट हो, र ब्यालेन्स सिटलाई के बनिदिन सक्छ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन हैन। त त्यो भनेको नर्मल भयो, त्यो हामी बुझ्छौं। त भनेको यो तीनवटा रिक्वायर गरेको छ, र यो हाम्रो चाहिँ लास्ट इयर को ट्रायल ब्यालेन्स दिएको छ। यहीँको आइटमहरु इन्कम स्टेटमेन्टमा र स्टेटमेन्ट अफ रिटेन अर्निङमा र ब्यालेन्स सिटमा प्लट गर्नु छ है। त सुरु गरौँ। पहिला के भनेको चाहिँ यहाँ मर्चेन्डिज इन्भेन्ट्री, यो भनेको यसरी बुझ्नु होला क्लोजिङ इन्भेन्ट्री। भित्र दिएको क्लोजिङ इन्भेन्ट्री हामीलाई थाहा छ कहाँ जान्छ, सिधै एसेट साइडमा जान्छ, करेन्ट एसेट हो। त यो अहिले रेकर्ड हुँदैन, कुनमा पहिलो फर्मेटको कुरा गर्दैछौँ हामी। इन्कम स्टेटमेन्टमा के रेकर्ड हुन्छ यहाँबाट त हेरौँ त पहिलो त हुँदैन, मर्चेन्डिज इन्भेन्ट्री यहाँ रेकर्ड हुँदैन। अर्को छ कस्ट अफ गुड्स सोल्ड, त कस्ट अफ गुड्स सोल्ड यहाँ रेकर्ड हुन्छ, यसलाई टिक गर्नु होला। रिपेयर एक्सपेन्सेस छ, यो पनि रेकर्ड हुन्छ इन्कम स्टेटमेन्टमा, पहिलोको हामी गर्दैछौँ यहाँ। अकाउन्ट रिसिभेबल एसेट हो, ब्यालेन्स सिटमा जान्छ। बिल्डिङ पनि त्यो ब्यालेन्स सिटको हो, प्लान्ट पनि त्यो ब्यालेन्स सिट, बैंक ब्यालेन्स भने पनि ब्यालेन्स सिट बुझ्नु होला, इन्भेस्टमेन्ट पनि ब्यालेन्स सिटमा जान्छ। युटिलिटी एक्सपेन्स यहाँ रेकर्ड हुन्छ इन्कम स्टेटमेन्टमा, स्यालेरीज एक्सपेन्स पनि हुन्छ, जेनरल एक्सपेन्सेस पनि हुन्छ, इन्सुरेन्स एक्सपेन्स पनि हुन्छ, र इन्ट्रेस्ट पनि हुन्छ। भनेको यसरी यति आइटमहरु हाम्रो इन्कम स्टेटमेन्ट जान्छ डेबिटबाट। अब क्रेडिटबाट हेरौँ, यो सेल्स भनेको आउँछ, हाम्रो सेल्स पनि आउँछ इन्कम स्टेटमेन्टमा। अकाउन्ट पेबल यो सिधै तपाईको ब्यालेन्स सिटमा जान्छ। रिटेन अर्निङ यो चाहिँ हाम्रो सेकेन्ड रिक्वायरमेन्टमा, स्टेटमेन्ट अफ रिटेन अर्निङ जुन दिएको छ हो त्यसमा यो जान्छ। रिटेन अर्निङ भन्ने बित्तिकै स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ। कमन स्टक ब्यालेन्स सिटको भयो। नोट्स पेबल केही पनि इन्फर्मेसन छैन भने लङ टर्म लायबिलिटीज हो, ब्यालेन्स सिटको। नोट्स पेबल ड्यू इन 1 मन्थ, 1 मन्थको लागि दिएको छ भने यो पनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटीजमा जान्छ। यो करेन्ट लायबिलिटीज हो, लङ टर्म लायबिलिटीज है। केही भनेको छैन भने जहिले पनि नोट्स पेबललाई लङ टर्म लायबिलिटीज नै बुझ्नु होला। अब बाहिरको इन्फर्मेसन एकचोटि पढौँ। अदर इन्फर्मेसन पनि दिएको छ, के भन्छ 80% अफ स्यालेरीज, जुन हाम्रो स्यालेरी छ 1,95,000 त्यसको 80% एडमिनिस्ट्रेटिभ हो, र बाँकीको जुन 20% छ त्यो चाहिँ सेलिङ हो। ठीक छ, हेडिङ हाम्रो छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, र अर्को सेलिङ डिस्ट्रिब्युसन हो। त्यो हेडिङ अन्तर्गत हामी राख्ने छौँ। दुई ठाउँमा रेकर्ड हुन्छ स्यालेरी। 80% एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने हेडिङमा हुन्छ, र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसनमा 20%। ओके। 100% अफ युटिलिटी एक्सपेन्सेस आर एडमिनिस्ट्रेटिभ, भनेको एडमिनिस्ट्रेटिभ सिधै जेनरलमा मात्र रेकर्ड हुन्छ, दुई ठाउँमा रेकर्ड हुँदैन, नर्मल छ। ओके। अब हामी यसको सोलुसन हेर्ने छौँ है एकदम। अब तपाईले यही सोच्छ, यो 10 मार्कको लागि तपाईले यसरी नै सोच्छ है। तब यसको सोलुसन हामी आउट गरौँ इन्कम स्टेटमेन्टको है। फर्स्ट रिक्वायरमेन्ट हामीले इन्कम स्टेटमेन्ट यहाँ राखिसकेको छ है। त्यो क्वेशन नम्बर 3 हो यो हाम्रो। त यसमा हामीले के हेरौँ, सेल्स रेभेन्यू दिएको थियो क्रेडिट साइडमा 13,70,000 त्यो हेराएको छौँ। डेबिट साइडमा तपाईलाई कस्ट अफ गुड्स सोल्ड दिएको थियो, त लेस हुन्छ यहाँ, त लेस गरेका छौँ कस्ट अफ गुड्स सोल्डलाई। 8,45,000 दिएको थियो, दुवैलाई माइनस गरिदिनुहुन्छ भने 5,25,000 आउँछ। यो हाम्रो ग्रस प्रॉफिट हो, जुन चाहिँ हामी यहाँ लेखेको छौँ ग्रस प्रॉफिट 5,25,000। अब के गर्ने, अदर इन्कमहरुलाई अहिले नै जोड्दिउँ, यही जोड्दिउँ है। त यही जोड्छौँ भने एड अदर इन्कम। अब यसमा अदर इन्कममा तपाईको के आइदिन सक्छ, कुनै बेला कमिसनको एमाउन्ट क्रेडिट साइडमा तपाईलाई दिएको हुन्छ है, त त्यो कमिसन त्यो अदर इन्कममा भयो। कुनै बेला यो बाहेकको पनि रेन्ट रिसिभ दिन सक्छ, स्यालेरी रिसिभ दिन सकेको हुन्छ हो, त त्यो कुराहरु पनि तपाईहरुले यही हेराउनु पर्ने हुन्छ। डिभिडेन्ड रिसिभ भनेर दिएको हुन सक्छ, त यही हेराउनु पर्ने हुन्छ है। जे पनि रिसिभ यो अदर इन्कममा हेराउनु होला। त अहिले केही छैन, सो हामीले त्यतिकै ड्यास राखेको छौँ, र टोटल गर्छौँ भने 5,25,000 आउँछ, जसलाई हामी भन्छौँ टोटल इन्कम। अब यसबाट गर्नु के छ त, सबै एक्सपेन्सेसलाई घटाउनु छ। त एक्सपेन्सेसलाई हामी दुईवटा हेडिङमा गरेका छौँ। पहिला त लेस अपरेटिङ एक्सपेन्सेस लेख्नु होला टप हेडिङ। त्यसमा चाहिँ पहिलो ए नम्बरमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने बित्तिकै अफिससँग रिलेटेड। अब यसमा के पर्छ त, रिपेयर एक्सपेन्सेसहरु, युटिलिटी एक्सपेन्सेस, स्यालेरीज एक्सपेन्सेस। हामीले क्वेशनमा दिएको छ डेबिटमा हामीले अघि टिक लगाएको थियौँ, त्यही कुरा हो। स्यालेरीज एक्सपेन्सेसको बाहिर इन्फर्मेसन थियो तपाईको 80% के थियो त, यसमा आउँछ त 195 थियो टोटल, त्यसको 80% यसमा आउँछ भनेको 1,56,000 यसमा आयो। जेनरल एक्सपेन्स र इन्स्योरेन्स सबै हाल्दियौँ हामीले। यसको टोटल गर्दिनु होला, ए मान्दिनु होला, 2,51,000 भयो।
सेलिङ एन्ड डिस्ट्रिब्युसनमा बाँकी जस्तै 80% यहाँ पर्यो त 20% अब यसमा त त्यो निकाल्नले सिधै टोटल ब्यालेन्सबाट 1,95,000बाट 1,56,000 घटाइदिनु होला 39,000 आउँछ यहाँ राखिदिनु होला अनि यसको पनि टोटल गरिदिनु होला यो आयो। अब हामीले के गर्नु छ टोटल अपरेटिङ एक्सपेन्सेस भनेको ए र बी को ब्यालेन्स जोड्नु छ दुवै जोडिसक्दा कति आएको छ त यहाँ 2,90,000। अब यो 2,90,000 5,25 बाट घटाइदिनु होला हाम्रो इन्कम आइदिन्छ अपरेटिङ इन्कम है। त यहाँ हामी त्यही गरेको छौं। अब त्यो गरिसकेपछि अपरेटिङ इन्कम निकालेको छौं यो ब्यालेन्सबाट के गरेको छौं त यो दुवै जोडेको ब्यालेन्स घटाइदिएको छौं आयो कति 2,30,000। अब त्यसपछि के गर्नु छ हामीलाई लेस अदर एक्सपेन्सेसमा तपाईको इन्ट्रेस्ट हुन सक्छ या फाइनान्शियल एक्सपेन्सेसहरु त त्यही इन्ट्रेस्ट छ हाम्रो त्यो इन्ट्रेस्ट एक्सपेन्सेस हामीले घटाएको छौं 5,000 त गरिसकेपछि 235 बाट 5 घटाइसकेपछि 2,30,000 आउँछ। यो हाम्रो के हो त इन्कम बिफोर ट्याक्स हो र यसबाट यदि इन्कम ट्याक्स दिएको छ क्वेशनमा भने लेस गर्नु होला यो बेला दिएको थिएन कुनै बेला इन्कम ट्याक्सलाई तपाईले प्रोभिजन फर ट्याक्स भनेर दिन सक्छ त त्यसलाई लेस गर्नु होला। अनि त्यो गरिसकेपछि फाइनली के आउँछ हाम्रो नेट इन्कम आफ्टर ट्याक्स र अब यो अमाउन्ट कहाँ जान्छ त रिटेन अर्निङमा जान्छ है। यो अमाउन्ट हाम्रो कहाँ जान्छ अब ट्रान्सफर हुन्छ रिटेन अर्निङ मैले हाम्रो सेकेन्ड रिक्वायरमेन्टमा छ। अब यही क्वेशनमा सबै कुराहरु बुझौं जस्तै यदि तपाईलाई एडिशनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको भए यहाँ रेकर्ड गर्नु पर्छ है। ब्याड डेट दिएको भए जेनरलमा रेकर्ड हुन्थ्यो ब्याड डेट डिप्रिसिएसन यो सब सप्लाइज एक्सपेन्सेसहरु सब यसैमा रेकर्ड हुनुपर्ने हुन्छ केयर गर्नु होला ठीक। अब एडभर्टाइजमेन्ट दिएको छ भने सेलिङ डिस्ट्रिब्युसनमा हुन्छ त प्राय यसमा केही दिन यही रहन्छ यति केयर गर्नु होला। यसमा चाहिँ तपाईलाई डिप्रिसिएसन त दिन्छ नै त डिप्रिसिएसन यहाँ रेकर्ड हुन्छ। अब डिप्रिसिएसनमा पनि तपाईलाई दुईटा इन्फर्मेसन एउटा त बाहिर डिप्रिसिएसन भनेर दिएको हुन्छ अर्को चाहिँ तपाईले के गरिदिएको हुन्छ ट्रायल ब्यालेन्समा क्वेशन भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन दिइराको हुन्छ त केयर गर्नु होला। एकुमुलेटेड डिप्रिसिएसन जुन ट्रायल ब्यालेन्समा दिएको हुन्छ त्यो सिधै ब्यालेन्स सिटमा जान्छ त्यसलाई हेर्नु नै छैन तपाईहरुलाई के गर्नु छ बाहिरको जुन डिप्रिसिएसन छ त्यो मात्र यहाँ हेराउनु होला। त्यो गरिसकेपछि हाम्रो यो कम्प्लिट हुन्छ र हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाएका छौं। तपाईहरुले सिंगल स्टेपमा पनि गरी भ्याउन सक्नुहुन्थ्यो तर यहाँ क्वेशनमा अलरेडी बनेको थियो 80% त्यो चाहिँ सेलिङ डिस्ट्रिब्युसनमा सरी जनरल एन्ड एडमिनिस्ट्रेटिभमा अनि अर्को चाहिँ त त्यही भएर पनि यो बनाउनु जरुरी छ भनेको छैन भने तपाईले जुन पनि फलो गर्न सक्नुहुन्छ तर बेस्ट हुन्छ यही केयर गर्नु होला। अब हामी हेर्ने छौं रिटेन अर्निङ स्टेटमेन्ट अफ रिटेन अर्निङ त रिटेन अर्निङमा मात्र त्यो ट्रायल ब्यालेन्स भित्र एउटै पोइन्ट गइरहेको छ प्रॉफिट लस लास्ट इयरको जुन कि रिटेन अर्निङ भनेर दिएको छ र यो वर्षको जुन नेट इन्कम आएको छ 2,30,000 यो जोडिन्छ त्यसमा र लेस गरिन्छ डिभिडेन्ड त डिभिडेन्ड त दिएको नै छैन हैन त भनेपछि अब त्यो फर्मेट हेरिहालौ है। यो बुझिसकेपछि अब रिटेन अर्निङको सेकेन्डको रिक्वायरमेन्ट रिटेन अर्निङ त्यसको एकदम नर्मल छ सेम फर्मेट अमाउन्ट यहाँ चाहिँ हाम्रो पार्टिकुलर्स अमाउन्ट हैन आरएस मा यहाँ पनि अमाउन्ट आरएस माथि चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ यसरी राख्दिनु होला। यो चाहिँ हाम्रो बी को रिक्वायरमेन्ट हो क्वेशन नम्बर 3 एडभान्स सरस्वती पब्लिकेसनको हो ओल्ड इज गुड है। अब यसमा चाहिँ तपाईले पहिला बिगिनिङ ब्यालेन्स त बिगिनिङ ब्यालेन्स हामीले दिएको छ बिगिनिङ हैन बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ कुनै बेला दिएको हुँदैन त खाली रहन्छ तर यहाँ दिएको छ ट्रायल ब्यालेन्समा तपाईलाई दिएको थियो कति दिएको छ भने बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ है हामीलाई यहाँ दिएको छ कहाँ छ सरी रिटेन अर्निङ दिएको छ 20,000 त यहाँ हामी 20,000 यसलाई यहाँ राखिदिनु भयो 20,000 यहाँ गरिदिनु होला। एड गर्नु छ नेट इन्कम आफ्टर ट्याक्स यो भनेको फ्रम इन्कम है इन्कम स्टेटमेन्ट जुन कि हामीले सुरुमा त्यो फर्मेट पढेको थियौं त नेट इन्कम 2,30,000 आएको छ हाम्रो 2,30,000 अनि टोटल इन्कम गरिदिनु होला यहाँ यसरी बोल्ड गरेर टोटल इन्कम भनेर यो टोटल जोड्नुहुन्छ भने 2,50,000 र यसबाट लेस गर्नु छ लेस डिस्ट्रिब्युसन अब यहाँ डिस्ट्रिब्युसन तपाईको केही छैन डिस्ट्रिब्युसनमा के हुन्थ्यो डिभिडेन्ड पेड यो ट्रायल ब्यालेन्स भित्र हुन्थ्यो
त्यो छैन भने प्रोपोज डिभिडेन्ड जुन कि एडजस्टमेन्टमा आउनुहुन्थ्यो प्रोपोज डिभिडेन्ड हैन र जेनरल रिजर्भ छ भने यो बाहिर हुन्छ जेनरल रिजर्भ। त्यसमा केही पनि दिएको छैन, यो पनि छैन हैन, यो पनि छैन, यो पनि छैन भनेको सब खाले, त्यहाँ केही घटाउनु पर्दैन भनेको एन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ। अनि यो जुन ब्यालेन्स आउने छ सिधै 2,50,000 नै आउने छ। ल यति के हो। अब जुन आइटम दिएको छैन त्यो तपाईहरुले रेकर्ड गर्नु पर्दैन यहाँ हैन। अब जस्तै डिभिडेन्ड पेड प्रोपोज डिभिडेन्ड जेनरली जब त दिएको छैन त्यो रेकर्ड गरिरहनु पर्दैन, जे दिएको छ त्यति रेकर्ड गर्नु होला। यसको एन्सर चाहिँ हाम्रो दिएको छ 2,50,000 एन्सर मिलेको छ है। अब चाहिँ लास्ट रिक्वायरमेन्ट जुन छ हाम्रो ब्यालेन्स सिट, त्यसको लागि हेरौँ त। लास्ट रिक्वायरमेन्ट हेरौँ ब्यालेन्स सिट है। त्यही क्वेसन नम्बर 3 को सी को रिक्वायरमेन्ट ब्यालेन्स सिट बनाउनु छ। त्यसमा हामीले त्यही हो शेयर होल्डर इक्विटी एन्ड लायबिलिटीज पहिला हेराउनु पर्छ, त्यसमध्ये पनि शेयर होल्डर इक्विटी हेराउनु पर्यो। त्यसमा चाहिँ कमन स्टक, रिटेन अर्निङ र रिजर्भहरु। त्यसमा तपाईलाई कमन स्टक दिएको छ कति त 8 लाख को र रिटेन अर्निङ यो जुन आयो यो ब्यालेन्स भनेको भर्खर जुन हामीले रिटेन अर्निङ स्टेटमेन्ट बनाएको थियौं हो त्यहाँको ब्यालेन्स हाल्नु होला। एन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ स्टेटमेन्ट याद राख्नु होला 2,50,000 टोटल गरिदिनु होला 10,50 आउँछ यही राख्नु। त्यसपछि लङ टर्म डेट या लङ टर्म लायबिलिटीज, त्यसमा एउटा मात्र छ नोट्स पेबल, दुईवटा थियो नोट्स पेबल, एउटा फर 1 मन्थ भनेको छ, एउटामा केही इन्फर्मेसन छैन त त्यो यहाँ आउँछ 1 लाख। यसको पनि टोटल गर्नु होला कति त 1 लाख नै छ, सो 1 लाख यहाँ हाल्दिनु होला। करेन्ट लायबिलिटीजमा अकाउन्ट पेबल भनेर तपाईको ट्रायल ब्यालेन्समा दिएको छ 80,000। त्यसपछि नोट्स पेबल भनेको छ ड्यू फर 1 मन्थ भनेको छ, त्यो यही आउँछ है। त दुवै जोड दिनुहुन्छ भने तपाईको कति भयो त 90,000। यो 90,000 यहाँ रेकर्ड गर्नु होला। अब टोटल शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटीज भनेको यो सबै जोडेर हाल्दिनु छ, तपाईले सबै जोड दिनु होला। त्यसपछि एसेस्ट ग्रुप हो। त्यो एसेस्ट ग्रुपमा तपाईले पहिला इन्टेन्जिबल हेराउनु पर्यो जुन कि त्यो कपिराइट पेटेन्ट यो सब हुन्छ जुन कि छैन यहाँ, ठीक छ। त यो खाली रहने भयो। अर्को प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट, यसमा हामी ल्यान्ड बिल्डिङ फर्निचर यो सब हेराउँछौँ, त्यो हामीले हेराएको छौँ। केही गरी तपाईलाई डिप्रिसिएसन दिएको छ भने केयर गर्नु होला। डिप्रिसिएसन छ भने जेसँग रिलेटेड छ त्यसबाट घटाउने। जस्तै तपाईलाई प्लान्टमा डिप्रिसिएसन दिएको छ भने यहाँबाट लेस गर्नुपर्ने हुन्छ। अब डिप्रिसिएसन दुई किसिमको हुन सक्छ। एउटा त तपाईले क्वेशनमै ट्रायल ब्यालेन्स भित्र एक्युमुलेटेड डिप्रिसिएसन भनेको हुन्छ, एउटा चाहिँ एडिशनल इन्फर्मेसनमा डिप्रिसिएसन भनेको हुन्छ। त केयर गर्नु होला, एडिशनल इन्फर्मेसनमा दिएको डिप्रिसिएसन पहिला त तपाईको रेकर्ड हुन्छ कहाँ त इन्कम स्टेटमेन्टमा, केयर गर्नु होला। अनि त्यसपछि चाहिँ अब एक्युमुलेटेड डिप्रिसिएसन र जुन बाहिर दिएको डिप्रिसिएसन त्यो दुवै जोडेर, जस्तै माने त्यो ट्रायल ब्यालेन्स भित्र एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ, एक्युमुलेटेड डिप्रिसिएसन तपाईलाई दिएको छ केमा त माने त्यो अहिले हाम्रो प्लान्टमा, त प्लान्टमा हामीले दिएको छ ट्रायल ब्यालेन्स भित्र 50,000 है। अनि फेरि पनि एडिशनल इन्फर्मेसनमा भनेको छ डिप्रिसिएसन 10%। यो 50,000 को सरी प्लान्ट हाम्रो कति छ 350, त यसको 10% निकाल्नु छ भने 35,000 आउँछ, यो 35,000 ठीक। त अब चाहिँ लेस गर्दा एसेस्टबाट अल टुगेदर घटाउनु होला। पहिलाको एक्युमुलेटेड डिप्रिसिएसन 50,000 र अहिलेको यो 35,000 दुवै जोड दिनुहुन्छ भने 85,000 हो। अब त्यो 85,000 यहाँबाट लेस हुन्छ। तर इन्कम स्टेटमेन्टमा प्रेजेन्ट गर्दा खाली कति प्रेजेन्ट गरिन्छ, त्यो एडिशनल इन्फर्मेसनमा जुन डिप्रिसिएसन छ त्यो मात्र प्रेजेन्ट गरिन्छ इन्कम स्टेटमेन्टमा। तर यहाँ चाहिँ त्यो दुवै डिप्रिसिएसन जोडेर डाइरेक्ट लेस गर्नु होला जेसँग रिलेटेड छ। बस यही एउटा तपाईलाई अलिकति च्यालेन्जिङ दिदिन्छ, अरु त सब नर्मल हुन्छ। इन्भेस्टमेन्ट जुन दिएको छ हामीलाई कति 3,50,000 अनि टोटल ब्यालेन्स गरिदिनुलाई 8,50,000 आउँदैछ। अनि अर्को हाम्रो हेडिङ छ करेन्ट एसेट्स। करेन्ट एसेट्समा तपाईलाई सुरुमै दिएको थियो मर्चेन्टेज इन्भेन्ट्री हो, त्यो यहाँ रेकर्ड गर्नुपर्छ 1,20,000। अकाउन्ट रिसिभेबल दिएको थियो त्यो पनि 1,20,000 दिएको छ। अनि बैंक ब्यालेन्स हामीले दिएको छ 50,000। यो सबै जोडेर कति आउँछ 2,90,000। अब हेर्नु होला 8,51 भनेको 9,50,000 र 2,90,000 भनेपछि 12,40,000। त यहाँ पनि 12,40,000 यहाँ पनि 12,40,000। बस यति नै बनाउनु पर्ने छ। झुकिन कहाँ सक्नुहुन्छ भने एडिशनल इन्फर्मेसनहरु कुनै बेला प्रोभिजन फर ट्याक्स दिन सक्छ, प्रोभिजन फर डिभिडेन्ड दिन सक्छ। त हामीले डिस्कस गरिसकेको छौं, बाहिर दिएको छ प्रोभिजन फर ट्याक्स भनेको करेन्ट लायबिलिटी जो डिभिडेन्ड दिएको छ बाहिर यहाँ रेकर्ड गर्न मिल्छ। त्यसपछि बाहिरको इन्फर्मेसन त दुई ठाउँमा जान्छ यति त हामीले थाहा छ हो, त त्यही गर्नु होला। अब भित्र दिएको छ भने पनि जस्तै प्रोभिजन फर ट्याक्स भित्र दिएको छ भने एउटा त तपाईको त्यो प्रोभिजन लेस हुन्छ इन्कम स्टेटमेन्टमा, ट्याक्स भनेर हामी लास्टमा लेस गर्छौं नि त, इन्कम बिफोर ट्याक्स आउँछ त्यसपछि लेस गर्छौं, इन्कम आफ्टर ट्याक्स आउँछ हो। त त्यो ट्याक्स एकचोटी त्यहाँ लेस गर्छौं र अर्को तपाईले यहाँ शो गर्नुपर्ने हुन्छ है बाहिर दिएको छ भने, त्यो केयर गर्नु होला। बस त्यति नै दिमागमा राख्नु होला, सबै क्वेशनहरु बन्छ। अब चाहिँ हामी एउटा लङ क्वेशन जहाँ चाहिँ धेरै इन्फर्मेसनहरु हुनेछ र त्यसमा हामी एनएफआरएस को फर्मेट युज गर्ने छौं है, त्यो हेर्छौं र
यो हाम्रो ओभरअल च्याप्टर समाप्त हुनेछ। हस्त अब अर्को हेरौँ।